बिहान उसलाई क्या के भन्छ यो केटीलाई मैले पेट्रोल पम्पदेखि धकेल्दै लिएर आएको धकेल्दै लिएर आएको यिनीहरूलाई यिनीहरूलाई केही पुगेको छैन यो के भन्छ रङ्गीहरूलाई केही पुगेको छैन बोका खोल्दै हिँडेको भनेर यसरी बोलेको छ हामी तपाईँलाई चाहिँ कसले भनेको त्यो शब्द चाहिँ कसले प्रयोग गरेको कति बजे घटना बहिनी तपाईँले चाहिँ खासै तपाईँले चाहिँ भएको चाहिँ के हो होइन तपाईँले बोल्दै भयो तपाईँलाई भएको चाहिँ के हो भन्नुहोस् त हामीसँग दुर्व्यवहार गरेको पैसा आइसक्नु भएको छ उहाँले अब हामीलाई आफ्नो स्पष्टीकरण दिनुहुन्छ सुन्ने मात्र हो क्या बिचमा उहाँले यो होइन यो मैले यो गरेँ भने पनि झुटै बोल्यो भने पनि हामी बिचमा बोल्नु भएन पोइन्ट नोट गर्ने हाम्रो पालो सुनिसकेपछि पालो आउँछ कार्य 8:30 बजे म कार्य आठ बजे आएँ 8 बजी आएपछि मैले डिएसआरलाई पहिला जानकारी गराएँ सर अब मेदीको हकमा के गर्ने भनेर उहाँले भन्नुभयो ठिकै छ नजिकका मान्छे छ भने छोडिदिनुहोस् ऊ छ भनेदेखि ब्यारेज सिस्टममा बस्छन् खानासाना खान्छन् भने कोर्ट मार्सल मैले चाहिँ खाना छ भन्दा छ सक्सेस बनाउन सक्छु भने त्यसपछि गएर मेरो यहाँ त पुलिसै छैन न म्यादी छ म मैले ब्यारेजमा गएँ पहिला तिनजना कि चारजना बहिनीहरू सुतिरहेको थियो ल तिमीहरू ठगाइ लाग ल सुत भने हुन्छ खै अरू भन्दा खै कता गएँ भने अब कतिजना आयो कतिजना आएन कोलपुरमा कति थियो त्यो गिन्ती पनि भएन त्यसपछि म मान्छे छैन मान्छे पुलिस पनि छैन अब त कोर्टगार्डको ड्युटी पनि छैन भएको छैन या मेरो युनिटबाट कुनै गल्ती भयो भनेदेखि एक्सक्युज मी यतापट्टि अब एक्सक्युज माग्ने भइसके पछाडि रिटर्न गर्नुपर्छ भन्ने रिटर्न कुरा त सबै सुन्यो बुझ्यो उहाँले गल्ती गरेको भनेर भन्नुभयो कार्यालय जिल्ला कार्यालय रिटर्न रूपमा दिने